अखिल भारतीय महायान बौद्ध महानिपस संघ के आयोजन में आगामी 8 फरवरी 2023 में बौद्ध गया में 12वां महानी डोंगसर पूजा हो रहा है। इसके लिए बौद्ध श्रद्धालुओं ने कामाख्या गया एक्सप्रेस का टिकट लेकर रखा था, पर रेलवे ने रेल रद्द कर देने से बौद्ध श्रद्धालुओं ने दुख जताया है। आज इस पर हैमिल्टनगंज धर्मचक्र बुद्धिस्ट मोनास्ट्री में महानिपस संघ का एक सभा हुआ। बोध गया पर जाने के लिए दूसरा रेल और बस की व्यवस्था करके भी जाने का तैयारी की जाने की बात संघ के महासचिव आचार्य सांगे छोपेल ने बताया है। हैमिल्टनगंज स्थित धर्मचक्र बुद्धिस्ट मोनास्ट्री में अखिल भारतीय महायान बौद्ध महानिपस संघ को केन्द्रीय समिति लिएर एउटा सभा डाकेको छौं हामीले। र यसमा मूल रूपमा विशेष विषय के हो भन्दाखेरि, हामी अखिल भारतीय महायान बौद्ध महानिपस संघको वार्षिक कार्यक्रम 12 माने धुमचुर कार्यक्रम जुन चाहिँ बोधगयामा आगामी 8 तारिकदेखि 12 तारिकसम्म हुने जुन चाहिँ 5 दिवसीय हामी कार्यक्रम छ, हो त्यो विषयको लिएर त्यसमा विभागहरू छुट्याउने कार्य आज सभामा भइरहेको छ। अनि विशेष यो 8 तारिकदेखि 12 फरवरीसम्म हुन त्यो जुन चाहिँ कार्यक्रम हुने गइरहेको छ, त्यसको लागि हामी 6 तारिक फेब्रुअरी हामी यो कामाख्या गया जुन चाहिँ वार्षिक विकली ट्रेन छ, साप्ताहिक ट्रेन छ, त्यो ट्रेन भारत सरकार रेल मन्त्रालयबाट रद्द गरिएको छ। अनि हामी यस अखिल भारतीय महायान बौद्ध महानिपस संघ जुन यो कार्यक्रम भाग लिनको लागि लगभग 500-600 जनाले टिकट काटिसकेको छ, तर यो सरकारले रद्द गरेकोले हामी अति नै दुखित छौँ। र जाने 6 तारिक मात्र नभएर आउने 14 तारिकको पनि रद्द गरेकोले अझै हामीलाई दुःख पीडा आएको छ। र हामीले अखिल भारतीय महायान बौद्ध महानिपस संघ केन्द्रीय समितिबाट यो रेल पुनः सञ्चालन गर्नको लागि सम्बन्धित निकायहरूलाई पत्रचार पनि गरेको छौँ। जसरी हाम्रो यस अलिपुरद्वार सांसद जन बर्लाज्यूलाई, अनि दार्जिलिङ जिल्ला सांसद श्री राजु विष्टज्यूलाई, जलपाइगुडी जिल्ला सांसद डाक्टर जयन्त रायलाई, अनि कोक्राझार राज्यसभा सांसद आर नार्जेज्यूलाई, त्यो सँगसँगै हामीले पूर्वोत्तर रेलवेको जिएम जेनरल म्यानेजर हामी मालेगाउँमा पनि हामी केन्द्रीय समितिको सदस्य गएर उहाँलाई भेटघाट गरेर हाम्रो दुःख सु पोखेको छौँ र यो कामाख्या गया एक्सप्रेसलाई पुनः सञ्चालन गरिदिनुहोस् भन्ने हामीले निवेदन उहाँलाई गरेको छौँ। साथसाथै भारत सरकार रेल मन्त्री श्री अश्विनी वैष्णवज्यूलाई पनि हामीले पत्रचार गरेको छौँ र आजसम्म पनि हामीले उहाँहरूकोबाट सकारात्मक हामीले रिपोर्ट हामीले पाएको छैनौँ र यो विषय लिएर पनि यो आज सभामा हामीले कुरा राखेको छौँ र हामी अति नै दुखित छौँ। हामी बौद्धहरूको लागि यो बौद्ध गया अति नै पवित्र स्थान हो। हामी सालमा एकचोटि आफ्नो दल बलले हामी जान्छौँ, तर यसै समयमा हाम्रो यो रेल रद्द गरेकोले हामी सम्पूर्ण बौद्ध सन्तानहरू अति नै दुखित छौँ। चाहिँ यो हाम्रो 12 अन्तर्राष्ट्रिय माने धुम्छ कार्यक्रम छ। हाम्रो अखिल भारतीय महायान बौद्ध महानिपस संघको मूल संस्थापक अध्यक्ष परम पूजनीय खिन रिम्पोछे साङ्गे लोटेज्यूको नेतृत्वमा हुनु गइरहेको छ र यो कार्यक्रम हामीले वर्षिनी गरेको समयमा भारतवर्षको पूर्वोत्तर भारत आसामदेखि लिएर मणिपुर, नागाल्यान्ड, अनि यस पश्चिम बङ्गालको दार्जिलिङ जिल्ला, अलिपुर जिल्ला, कालिम्पोङ, सिक्किम, अनि नेपाल अनि भुटानबाट पनि हाम्रो महानिपस संघको सदस्यहरू अनि अन्य बौद्ध सन्तानहरू त्यो कार्यक्रममा हामी भाग लिने गर्छौँ। बौद्धका जुन चाहिँ 12 अन्तर्राष्ट्रिय मानिधुम्छ कार्यक्रम छ, यसमा भारतवर्षकै सबै सदस्यहरूले भाग लिने गर्छन्। अखिल भारतीय महायान बौद्ध महानिपस संघको महासचिव आचार्य साङ्गे छोपेल।